मैले नेपालमा अधिकांश स्कुलहरूले क्लासवर्क र होमवर्क लेख्ने डायरी बनाएको देख्छु। अब नेपालमा होमवर्क र क्लासवर्कलाई बढी महत्त्व पनि दिइन्छ, त्यो हिसाबले स्कुलहरूले त्यो गर्नु स्वाभाविक पनि हो। तर अहिलेको 21औँ शताब्दीमा अब के गर्नु जरुरी छ भने, बच्चाहरू अहिले अध्ययनमा त्यति धेरै चासो दिन छोडे भन्ने खालको अभिभावकको जुन जनगुनासो छ, त्यो गुनासोलाई समाधान गर्नका लागि एउटा छुट्टै एउटा डायरी अथवा रेकर्ड हामीले बनाउन सक्छौँ होइन। त्यस पछाडि बच्चाहरूलाई के गर्न सकिन्छ भने, तिमीहरूले जुन एक्स्ट्रा किताबहरू पढ्छौ आफ्नो इन्ट्रेस्टको, त्यो किताबहरू को नाम, त्यस पछाडि त्यसको अथरको नाम, त्यसपछि त्यसबाट प्राप्त गरेको लर्निङ्सहरू यहाँ चाहिँ टिप्नुपर्छ भनेर त्यो रिडिङ त्यो रेकर्ड राख्ने त्यो खालको यदि हामीले एउटा डायरी निर्माण गऱ्यौँ भने, त्यसले गर्दाखेरि बच्चाहरूमा चाहिँ लर्निङ स्किल डेभलप हुन्छ। त्यसमा त उनीहरू म्याथ साइन्स इङ्ग्लिस पढ्नु परेन, त्यसमा त उनीहरूले आफ्नो इन्ट्रेस्टको विषय, कसैलाई कमिक मन पर्ला त्यही पढ्छ, कसैलाई ड्रामाहरूको चाहिँ सिरिजहरू मन पर्ला त्यही अध्ययन गर्छ, कसैलाई सेल्फ हेल्प बुकहरू मन पर्ला, कसैलाई चिल्ड्रेन स्टोरिजहरू मन पर्ला, कसैलाई होइन म अलिकति बढी देशका बारेमा थाहा पाउँछु भने जियोग्राफीका बारेमा उसले अध्ययन गर्ला होइन। जे अध्ययन गर्छ त्यो अध्ययन गरेको चिजलाई उसले त्यहाँ रिपोर्ट गर्छ र त्यसलाई हेरेर बच्चाहरूलाई रिवार्ड पनि गर्न सकिन्छ होइन। त्यस पछाडि त्यो गर्दै गर्दाखेरि के हुने भयो भने, आफ्नो इन्ट्रेस्ट भएको विषयमा ऊ अध्ययन गर्दै गर्दाखेरि पछि उसलाई अन्य विषय पढ्न पनि इन्ट्रेस्ट लागिरहेको हुन्छ। म्याथ साइन्स इङ्ग्लिस सोसल यी विषयहरू पनि उसलाई अध्ययन गर्न मन लागिरहेको हुन्छ र विदेशहरूमा होमवर्क क्लास वर्क भनेर धेरै दिने त्यस्तो चलन छैन जति हामीले नेपालमा दिन्छौँ। कम दिइन्छ, हप्ताको एक दिन दिइन्छ, तर बाँकी समयमा चाहिँ उनीहरूलाई यस्तै खालका कुराहरू होइन, यो किताब पढ त्यो किताब पढ भनेर भन्ने गरिन्छ र आफ्नो अध्ययन गरेको विषयहरूलाई चाहिँ त्यहाँ रिपोर्ट गर भनेर एउटा डायरीको निर्माण गरिएको हुन्छ। यो खालको कुनै कुनै स्कुलले नेपालमा प्र्याक्टिस गरेको हुनसक्छ, गर्नुभएको छ भने म उहाँहरूप्रति सम्मान व्यक्त गर्न चाहन्छु, यदि गर्नुभएको छैन भने यसलाई नेपाल सुहाउँदो खालको एउटा चाहिँ बनाउन एउटा योजना बनाउन सकिन्छ। र म तपाईँ जो अहिले स्थानीय निकाय हुनुहुन्छ, वडा अध्यक्ष वडा सदस्यहरू हुनुहुन्छ, म हजुरहरूलाई भन्न चाहन्छु अब हरेक वडामा चाहिँ एउटा लाइब्रेरीको निर्माण गर्न सकिन्छ। अब लाइब्रेरीको निर्माण त धेरैचोटि धेरै मान्छेले गरे तर त्यो सफल बन्न सकेन। किन बन्न सकेन भने, त्यसमा हामीले चाहिँ लगानी गर्न सकेका छैनौँ, त्यसमा प्रोपर तरिकाको चाहिँ इन्भेस्टमेन्ट छैन कि। अब बुक्सहरू किन्ने कुराहरूमा, त्यसपछि त्यहाँ चाहिँ कर्मचारी खटाउने कुरामा त्यो खालको छैन। अब यदि हेर्नुभयो भने हरेक स्कुलहरूमा एउटा एउटा लाइब्रेरियन भनेर राखिनु भएको हुनसक्छ। भनेपछि भनौँ न, एउटा वार्डमा प्राइमेरी लेभल त्यस पछाडि चाहिँ सेकेन्ड लेभलका स्कुलहरू प्रशस्त हुन्छन्, त्यहाँ त 8-10 जना व्यक्तिहरू त्यही लाइब्रेरियनै भनेर चाहिँ तलब खाइरहेका हुन्छन् नि। अब के गर्न सकिन्छ भने, त्यसलाई परिचालन गरेर वार्डको चाहिँ लाइब्रेरीलाई एकदमै सशक्त बनाउने, सशक्त बनाइसकेपछि त्यहीँ आउने, त्यहाँबाट बुक लिएर जाने, हप्ता हप्तामा चाहिँ यो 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 बार यो स्कुल, यो बार यो स्कुल, यो बार चाहिँ यो स्कुलको यो क्लास भनेर पुरै रेकर्ड तयार गरेर बच्चालाई चाहिँ बाहिर लिएर गएर त्यो कम्युनिटी चाहिँ लाइब्रेरीमा गरे, यदि अध्ययन गर्ने बानीको विकास गराउन सकियो भने, पछि ऊ स्कुलभन्दा बाहिर हुँदाखेरि पनि म कम्युनिटी लाइब्रेरीमा गएको थिएँ, अब म त्यो लाइब्रेरीमा फेरि पनि जान्छु भनेर पछि पनि जान सक्छ। विदेशहरूमा त्यो हुन्छ, जस्तो विदेशहरूमा के हुन्छ भने, इभन नर्सरी एलकेजी युकेजीका बच्चाहरूलाई त्यहाँ लैन्छ, लैसकेपछि त्यहाँको लाइब्रेरियनले त्यहाँ एउटा बुक, त्यो स्टोरी बुक हुनसक्छ, त्यो स्टोरी बुकका बारेमा मजाले राखेर 15-20 मिनट जति एक्सप्लेन गर्नुहुन्छ। त्यस पछाडि त्यहाँबाट बुक ल्याउनका लागि बुक त्यहाँ राखिदिनुहुन्छ, राखिसकेपछि त्यहाँ बाट चाहिँ बच्चाहरूले बुक सेलेक्सन गर्छ र बुक सेलेक्सन गरिसकेपछि त्यो बुक एउटा टोकरीमा राखिन्छ, स्कुलमा लगिसकेपछि कसले त्यो बुक लिएर गयो भनेर रिपोर्ट गरिन्छ र एक हप्ता पछाडि चाहिँ त्यसलाई रिटर्न गर्ने भनेर भनिएको हुन्छ र यदि गरिएन भने चाहिँ प्यारेन्ट्सलाई एउटा लेटर पठाइन्छ। यो खालको यो सिस्टमेटिक तपाईँको प्रशस्त इन्भेस्टमेन्ट छ क्या त्यो लाइब्रेरीलाई स्थायित्व दिनका लागि। त्यो स्थायित्व चाहिँ नेपालमा भएन। अब साँच्चै नै नयाँ गर्छु भनेर आउनुभएका स्थानीय निकायहरूका जो पदाधिकारीहरू हुनुहुन्छ, उहाँहरूले एकचोटि सोच्नुहोस्, मनन गर्नुहोस्,
तपाईँ हामीले बालनको बारेमा धेरै प्रशंसा गरिएको हुनसक्छ, बालनले गरिएका कामहरूका विषयमा धेरै पटक तपाईँले सुन्नु पनि भएको थियो होला प्रशिक्षकहरू मार्फत, यस्तो गर्नुपर्छ त्यस्तो गर्नुपर्छ भनेर। तर त्यो बेलामा त्यसलाई त्यति धेरै ध्यान दिएन, किनभने नयाँ काम गर्नका लागि चाहिँ कठिन हुन्छ र त्यसको लागि साहसको जरुरत पनि पर्छ, र कसैले गरेको नवीन कामलाई कपी गर्न चाहिँ सजिलो हुन्छ। जस्तै काठमाडौँले चाहिँ एउटा अभियान चलायो, बुक फ्री फ्राइडे भनेर अभियान चलायो, र त्यो अभियान चलाइसकेपछि मैले देखेँ काठमाडौँभन्दा बाहिरका धेरै स्कुलहरूले त्यो खालको अभियानमा साथ दिनुभयो। त्यो त राम्रो कुरा हो, तर मेरो चासो भनेको के हो भने काठमाडौँ महानगरपालिकाले गर्नुभन्दा अगाडि यदि उहाँहरूले गरेको भए त्यसलाई इनोभेसन मानिन्थ्यो, र इनोभेटिभ बनाउँ, स्कुलका प्रिन्सिपलहरू पनि इनोभेटिभ बनाउँ, होइन स्थानीय निकायका पदाधिकारीहरू पनि अलिकति इनोभेटिभ बनाउँ, अरूले भन्दा फरक काम गरौँ, र फरकै गर्न सकेन भने पनि फरक ढङ्गले गरौँ, किनभने सफल व्यक्तिले फरक काम गर्ने नै हो। बालेन सफल मानिएका छन् किनभने फरक काम गरे, तर अर्को एकजना व्यक्तिले फरक काम गर्छन् कि भन्ने सोचेर हामीले धेरै विश्वास गरेका थियौँ होला, तर उहाँले फरक काम गर्नु भएन, उही पुरानै पार्टीका व्यक्तिहरूले गरे जस्तै गरेर गरिराख्नु भएको छ, उहाँको त्यो करिश्मा अलिकति कम भएको, पपुलारिटी कम भएको पनि तपाईँले महसुस गर्नुभएको छ। त्यही भएर सफल व्यक्तिले फरक काम गर्छन्, तर सधैँभरि फरक काम गर्न नसक्न पनि सकिन्छ, त्यस्तो केसमा चाहिँ फरक ढङ्गले गर्छन्। जस्तै तपाईँले कसैको स्ट्राटेजी कपी गर्न पाउनुहुन्छ, इट्स नट अ प्रब्लम, तर त्यो कपी गरिसकेपछि त्यसलाई हुबहु त्यसलाई इम्प्लिमेन्टेसन गर्नुभन्दा पनि त्यसलाई अलिकति कस्टमाइज गरेर यो तपाईँको आफ्नो फ्लेभर चाहिँ दियो भने फलनाको कपी गर्यो भनेर त्यो भएन नि त, त्यो त्यस्तो खालको हुन्छ। जस्तै मैले देखेको थिएँ एउटा पोखरामा एकजना टिचरलाई चाहिँ त्यो बर्थडेको सेलिब्रेसन एउटा छुट्टै तरिकाले गरियो नि, त्यस्तो खालको सेलिब्रेसन पहिला पहिला पनि विद्यार्थीहरूले गर्नुहुन्थ्यो, मैले मलाई त्यो अझै स्मरणमा छ, धेरैचोटि चाहिँ त्यो खालको सेलिब्रेसन मैले पनि प्राप्त गरेको थिएँ, तर त्यो बेलामा सोसियल मिडिया थिएन, प्लस हामीले क्यामेराले त्यो कैद पनि गरेनौँ, त्यो तस्विरलाई र त्यो भिडियोलाई कैद गरिएन। तर पछि त्यो आइसकेपछि चाहिँ के भयो भन्दाखेरि केही ठाउँमा मैले त्यही चिजलाई कपी भएको देखेँ, त्यो कपी नगरौँ, होइन कपी त गर्न पाइन्छ तर थोरै चेन्ज गरेर आफ्नो चाहिँ फ्लेभर दिउँ, कस्टमाइज गरौँ भन्न चाहन्छु। हवस् त, धन्यवाद, नमस्कार। के तपाईँ यो च्यानलमा पहिलोपटक प्रवेश गरिरहनु भएको छ? के तपाईँले यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन? यदि तपाईँले यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोस्, र सफल अभिभावक बन्ने अभियानका लागि यहाँ प्रस्तुत गरिएका सयौँ भिडियोहरू श्रवण गर्नुहोस्, र यदि श्रवण गर्दै गर्दा यहाँ प्रस्तुत गरिएका विषयवस्तुहरूलाई तपाईँ मन पराउनु भयो भने लाइक्स र सेयर गर्न नबिर्सनुहोस्। तपाईँको लाइक र तपाईँको सेयरले मलाई ऊर्जा प्रदान गर्नेछ, र यस्तै थुप्रै भिडियो र अडियोहरू प्रस्तुत गर्ने मोटिभेसन प्राप्त हुनेछ भन्दै आजलाई यति नै। हवस्, धन्यवाद, नमस्कार, थ्याङ्क यू सो मच।